सपोज यो एउटा उक्लेको पार्ट हैन एलिभेटेड पार्ट यो भयो हाम्रो गाइरी अथवा गाइरस है। त्यसपछि अर्को आउँछ सल्काई। सल्काई भनेको के त हैन जसलाई हामी सिंगुलरमा सल्कस पनि भन्छौँ। सल्कस है प्लुरल छ भने धेरै छ भने सल्काई। सल्कस के हो त हाम्रो ग्रुप्स हो। ग्रुप्स भन्नाले डिप्रेस्ड पार्ट है डिप्रेसन वाला पार्ट है जुन तल चाहिँ एउटा हैन डिप्रेस छ भने सपोज यसलाई यसरी मान्न यो एउटा प्लेन भयो है तर अर्को मैले बनाउँछु यसरी एउटा तल गएको फेरि माथि आएको तल गएको माथि आएको तल गएको माथि आएको भनेपछि जुन माथि आएको छ हैन त्यो रिजेस भयो जुन तल डिप्रेस छ हैन त्यो के भयो ग्रुप्स भयो हैन अनि जुन रिजेस छ त्यो चाहिँ गाइरस भयो हाम्रो यो मेडिकल टर्ममा अथवा बायोलोजिकल टर्ममा ग्रुप्स जुन छ डिप्रेस्ड पार्ट दैट इज सल्कस भयो। यसको आफ्नै सिग्निफिकेन्स छ हेर त अब हेर त सपोज यो मैले यहाँबाट यहाँ बनाएँ यो सपोज 1 मिटरको हो भने मैले यतिकै 1 मिटरमा फेरि माथि तल गरे भने त अलिकति बढ्यो नि त्यो एरिया बढ्छ लेन्थ बढ्यो एरिया बढ्यो सो दैट विल इन्क्रिजेस द एरिया एन्ड एज सुन एज द एरिया इन्क्रिजेस हैन सेरेब्रमको एरिया इन्क्रिज भयो भने इन्टेलिजेन्स बढ्छ हैन। सो यसको सिग्निफिकेन्स यही हो कि गाइरस र सल्काइले ओभरअलमा गराउने भनेको हाम्रो एरियालाई इन्क्रिज गराउने हो हैन। अनि त्यसमै हैन त्यसमै कुनै कुनै एकैचोटि धेरै हैन अलिकति अझै डिप हैन डिप्रेसन त सपोज यस्तो डिप्रेस्ड भयो हैन डिप्रेस्ड हुन्छ तर कुनै कुनै के हुन्छ अलिक बढी नै डिप्रेस्ड हुन्छ कुनै कुनै ठाउँमा है कुनै कुनै ठाउँमा बढी नै डिप्रेस्ड हुन्छ हो दैट इज कल्ड डिप सल्कस हैन त्यसलाई हामी के भन्छौँ डिप सल्कस हैन अथवा अर्को टर्मलाई फिसर भन्छ हामी फिसर FISSUR फिसर हो यही जुन डिप सल्कस जुन फिसर गएको हुन्छ हैन यसलाई हामी भन्न सक्छौँ यस्तो सल्काइ जुन चाहिँ डिप गएको छ जुन चाहिँ अलिक बढी तल गएको छ त्यसलाई चाहिँ हामी फिसर भन्छौँ है। ल अब हेरौँ हाम्रो त यो सेरेब्रमको कुरा गर्दाखेरि यो त भयो सल्कस र गाइरसको कुरा यतिसम्म बुझाएको छ नि सबैले थर्ड पार्ट इन्टेलिजेन्स गाइरस सल्कस यस सर यतिसम्म बुझाएको छ भने लेट्स प्रोसिड फर्दर। अब कुरा गर्छौँ हामी जस्तै अब त मैले जहिले पनि यस्तो बनाउँदाखेरि यो मिनिङ के हो त यस्तो बनाउनुको मुख्य कारण के हो त एउटा भ्यू देखियोस् भनेर हैन अनि यतिखेर के बुझ्छौँ कि यो मान्छे चाहिँ यता फर्केको छ यो आँखा भयो नाक भयो मुख भयो हैन मान्छे यता फर्केको छ है ईस्ट डिरेक्सन छ तर यो मान्छेको त अर्को साइडमा पनि त यो सपोज राइट साइड हो भने यो लेफ्ट साइडमा पनि त हुन्छ त हैन अब के गर्ने हामी हैन यसलाई चाहिँ हामी यो भ्यू लिन्छौँ सपोज त्यो मान्छे पछाडी फर्केको छ उता हेर्दैछ हैन अब के हुन्छ त हाम्रो सेरेब्रमको कुरा गर्दाखेरि मजाले हामी यसलाई देख्न सक्छौँ दुईटा हेमिस्फियरमा मैले छुट्याएँ नि त हैन दैट मिन्स कि सेरेब्रम हैज गट टू हेमिस्फियर अब सेरेब्रम हैज गट टू हेमिस्फियर लेफ्ट हेमिस्फियर अनि अर्को राइट हेमिस्फियर है लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर। अब लेफ्ट र राइट गर्नुको पनि कारण छ जस्तै अहिले सपोज आई एम राइट ह्यान्डेड दैट मिन्स म राइट ह्यान्ड मेरो बडी फङ्सनल छ राइट ह्यान्डले म लेख्ने गर्छु भने दैट मिन्स मेरो लेफ्ट हेमिस्फियर बडी एक्टिभ होला कि राइट हेमिस्फियर बडी एक्टिभ होला भन त राइट मेरो लेफ्ट हेमिस्फियर बडी एक्टिभ होला जस्ट अपोजिट हुन्छ नि हैन अपोजिट हुन्छ भनेर अहिले यो लेभलमा अपोजिट भनेर बुझ्ने अनि जब हामी न्युरो एनाटोमी न्युरो साइन्स ब्याचलरमा पढ्छौँ हैन मेडिकल प्यारामेडिकलमा त्यतिखेर के हेर्छौँ कि यहाँनिर जब तल आउने बेला हैन डिकस्टेट हुन्छ जस्तै सपोज यो नर्भ भयो हैन यो जुन ट्र्याक्सहरू भन्छ नि अब ट्र्याक्स भनेको त कोही कन्फ्युजन हुँदैन नि ट्र्याक्स भनेको के हो भन कसैले वाट इज दिस ट्र्याक्ट इज द कलेक्सन अफ न्युरोन्स हैन इनसाइड द CNS हैन जुन एक्जनहरू छ हैन यसको कलेक्सन इनसाइड द CNS त्यही एक्जन आउटसाइड द CNS PNS मा छ भने त्यसलाई के भन्ने हामी त्यसलाई नर्भ भन्छौँ है त्यही यो जुन
न्युरोनहरूको टाउकोमा हुने भनेको सेल बडिजहरूको कलेक्सन यदि CNS मा छ भने द्याट इज कल्ड एज न्युक्लियस हैन। त्यही सेल बडिजको कलेक्सन यदि पेरिफेरल नर्भस सिस्टममा छ भने त्यसलाई के भन्ने भन तिमीहरू? त्यसलाई भन्ने हामी सेल बडिजको कलेक्सन ग्याङ्ग्लियन भन्ने नि हैन। हिजो हामीले त्यत्रो डिस्कस गरेन, ग्याङ्ग्लियन भन्ने है। त्यो चारवटा टर्म चाहिँ क्लियर गर्नु पर्यो सबैले। न्युक्लियस, ग्याङ्ग्लियन, ट्र्याक्ट, नर्भ, अर्को ग्रे म्याटर, व्हाइट म्याटर है। त्यो चारवटा एकचोटि राम्ररी फेरि नोट्स बनाएकोलाई पनि त्यो फेरि गएर हेर्नु सबैले है। न्युक्लियस CNSलाई भन्छ, CNSमा पर्नेलाई न्युक्लियस, PNSमा पर्नेलाई ग्याङ्ग्लियन हैन, CNSमा पर्ने एक्सनलाई ट्र्याक्ट, PNSमा पर्ने एक्सनलाई नर्भ हैन भने। ल भनेपछि अब के हुन्छ हाम्रो यही जुन ट्र्याक्ट छ नि, यो लेफ्टबाट आउने ट्र्याक्ट जुन छ यता आएर डिकोसेट हुन्छ, मतलब यता राइटमा पुग्छ। फेरि अर्को राइटबाट आउने ट्र्याक्ट जुन छ, हेर त राइटबाट आउने ट्र्याक्ट जुन छ त्यो हैन, त्यो के हुन्छ त लेफ्टमा पुग्छ। एन्ड द्याट इज द रिजन यदि हाम्रो राइट फङ्सनल छ भने बुझ्नु पर्यो कि त्यो लेफ्ट कर्टेक्स, लेफ्ट हेमिस्फियरले गभर्न गर्दैछ। लेफ्ट ह्यान्डेड फङ्सनल छ भने राइट ब्रेन अथवा राइट हेमिस्फियरले गभर्न गर्दैछ हैन। हामी एकचोटि स्टर र हेमिस्फियरको फङ्सन हेऱ्यो भने धेरै कुरा क्लियर हुन्छ। पहिला चाहिँ यति बुझिराख्नु पर्यो, त्यो लेमन पर्सपेक्टिभमा पनि बुझ्नु पर्यो कमसेकम कि लेफ्ट हेमिस्फियर फङ्सन हुन्छ राइट ह्यान्डेड मान्छेकोमा अनि भाइस भर्सा। ल अब हामी कुरा गर्छौँ हेमिस्फियरको। हामीले के भन्यो, दुईटा हेमिस्फियर हुन्छ सेरेब्रममा, लेफ्ट र राइट हेमिस्फियर। त्यसलाई हामी टिपी नै हालौँ है। सेरेब्रम जुन छ हाम्रो, सेरेब्रम has got left and right hemisphere. हेमी भनेको हाफ है, अनि स्फियर भनेको भकुण्डो टाइपमा हैन। सो एउटा स्फियर राइट, अर्को एउटा स्फियर लेफ्ट, दुईटै हाफ हाफ मिलेर एउटा पर्फेक्ट स्फियर जस्तो त बनाउन पर्छ। ल अब कुरा गर्छौँ हामी हैन, यो दुईटै हेमिस्फियर छ हैन। त्यो एउटा हेमिस्फियरलाई कुरा गर्छु। सपोज यस्तो बनायो भने बुझ्नु पर्यो कि त लेफ्ट होला कि त राइट हेमिस्फियर होला, कुनै एउटा हेमिस्फियर होला। र यो मान्छेको एन्टेरियर पार्ट यो भयो हैन, पोस्टेरियर पार्ट यो भयो। एन्टेरियर भनेको अगाडिवाला पार्ट, पोस्टेरियर भनेको पछाडिवाला पार्ट। ए फर अगाडि, बी फर पछाडि, ए फर एन्टेरियर, बी फर पोस्टेरियर भनेर बुझ्नु पर्यो है। त्यसो भए हाम्रो यो सेरेब्रममा हैन इच हेमिस्फियरको कुरा गर्दैछौँ है। अब हरेक हेमिस्फियरमा लोब्सहरू, सर्टेन लोब्सहरू छुट्याइएको हुन्छ हैन। हेमिस्फियर हेज गट सर्टेन लोब्स। अब वुमेनको कन्टेक्स्टमा सेरेब्रम हेज गट हैन, सेरेब्रम हेज गट 4 लोब्स है, 4 लोब्स। यसलाई हामी फिगर बनाउँदै क्लियर गर्छौँ। हेर सपोज दिस इज ब्रेन हैन। अब के भयो त यसमा यो एउटा लोब है, कुन लोबलाई हामी हेर्छौँ, त्यसपछि यो अर्को लोब हैन, अनि यो चाहिँ अर्को लोब। यो लोबको नाम के हो हाम्रो? फ्रन्टल लोब। फ्रन्टमा हुन्छ भने फ्रन्टल लोब है, अर्को पेराइटल लोब हैन। त्यसपछि अर्को पछाडि जुन छ त्यो अक्सिपिटल लोब। हामी अहिले सेरेब्रमलाई मात्र हेर्दैछौँ, वी आर नट टकिङ अबाउट एनी अदर ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन केही छैन। अनि अर्को के छ त यो हाम्रो टेम्पोरल लोब है। भनेपछि जुन अगाडि के निधारतिर छ नि हैन, त्यो फ्रन्टल भयो है। जुन पछाडि हैन, एकैचोटि पछाडि जतातिर हाम्रो पछाडि लग्दाखेरि हात पुग्छ त्यो अक्सिपिटल लोब भयो है। अनि बिचमा हैन, फ्रन्टल र अक्सिपिटलको बिचमा पेराइटल लोब भयो है। अनि त्यसपछि हाम्रो यो के अरे लिम्बिक लोब। हेर त्यो अब लिम्बिक लोबलाई चाहिँ अब लोब गर्ने कि नगर्ने भन्ने पनि कुरा हो हैन।
एउटा अर्को बरु अल्फ्याक्ट्री लोब हुन्छ है अल्फ्याक्ट्री लोबको कुरा गर्छौँ हामी फिफ्थ लोब द्याट इज प्रेजेन्ट इन द केस अफ ऱ्याबिट हैन तर हाम्रोमा चाहिँ त्यो एउटा अल्फ्याक्ट्री बल्ब हुन्छ एउटा अर्गन टाइपमा चाहिँ कन्भर्ट हुन्छ हैन विल टक अबाउट द्याट अब हेर फ्रन्टल लोब पेराइटल लोब असिपिटल लोब टेम्पोरल लोब कता आउँछ त टेम्पोरल लोब ठ्याक्कै हाम्रो जुन कान छ हैन कान नेरी भएकोलाई हामी टेम्पोरल लोब मानिदिन सक्छौँ है अब हेर फ्रन्टल लोबलाई हामी एन्टेरियर लोब पनि भन्छौँ है किनकि यो अगाडि हुन्छ है पेराइटललाई मिडल भन्छौँ हैन अनि टेम्पोरल ठ्याक्कै ल्याटरलमा हुन्छ ल्याटरल भनेको त हामी बुझ्छौँ नि हैन एउटा मान्छे भयो सपोज दिस इज हैन यो मान्छे भयो अनि यो मान्छेको यतातिर साइड जुन छ त्यो ल्याटरल भयो है ल्याटरल यता पनि ल्याटरल भयो है अनि यतातिर भयो भने मिडियल यो बिचको चाहिँ मिडियल यो चाहिँ ल्याटरल यति बुझ्नु कि ल्याटरल भनेको साइड साइड है सो यो मान्छेको कान यता हुन्छ सो यहाँ भएको लोबलाई के भन्ने हामी टेम्पोरललाई के भन्छौँ त ल्याटरल लोब पनि भन्छौँ अनि असिपिटल पछाडि छ सो वी कल इट पोस्टेरियर लोब है यो चारवटा पहिला हामी मुख्य तरिकाले बुझौँ फ्रन्टल लोब पेराइटल लोब असिपिटल लोब टेम्पोरल लोब हैन हो तर इन कन्टेक्स्ट अफ ऱ्याबिट हैन अब हेर ऱ्याबिटको कुरा किन ल्याउनु पर्छ हामीले किनभने यो जुन हाम्रो कोर्स छ हामी जुन हिसाबले पढ्छौँ जहाँ पनि के कन्सिडर हुन्छ कि बिस्तारै पहिला हामीले अर्थवर्म पढ्यौँ हैन अर्थवर्ममा के हुन्छ त हाम्रो नन कोडेट्स त्यसपछि कोडेट्समा हामी एम्फिबियन्सबाट फ्रग पढ्छौँ हैन त्यसपछि हाम्रो नेपालमा चाहिँ त्यो ऱ्याबिटलाई डिस्कस गरिँदैन अरूमा चाहिँ ऱ्याबिटलाई पनि एउटा प्रोपर वेमा डिस्कस गरिन्छ हैन अनि पहिला के हुन्थ्यो बीपीको एक्जाम हुँदाखेरि ऱ्याबिटलाई धेरै नै दिइन्थ्यो फोकस गरिन्थ्यो धेरै नै प्राथमिकता दिइन्थ्यो हैन त्यसैले ऱ्याबिटको कन्सिडरेसन गरेर चाहिँ धेरै जसो किताबले लेखिदिएको हुन्छ तर ऱ्याबिटसँग मात्र किन अरू एनिमलसँग पनि त गर्न मिल्छ नि हैन त्यसैले कुनै ठाउँमा ऱ्याबिटसँग गरिदिएको हुन्छ किनभने पहिला चाहिँ ऱ्याबिट बोन ऱ्याबिटको डिफ्रेन्ट फङ्सन्सहरूलाई धेरै नै कन्सिडरेसन गरिन्थ्यो हैन किनभने अर्थवर्म फ्रग त्यसपछि ऱ्याबिट हुँदै बल्ल म्यान पढ्यो भने अलिकति एडभान्स्ड जुलोजी पढेको फिल हुन्छ हैन त्यसैले कहीँ चाहिँ त्यो एउटा कम्पेरेटिभ स्टडी गरेको हुन्छ हैन सो म्यानको कन्टेक्स्टमा चाहिँ फ्रन्टल लोब पेराइटल लोब असिपिटल लोब टेम्पोरल लोब काफी छ हैन अब ऱ्याबिटको कन्टेक्स्टमा एउटा फिफ्थ लोब पनि हुन्छ द्याट इज अल्फ्याक्ट्री लोब फ्याक्टरी लोब कहाँ हुन्छ त ऱ्याबिटमा हुन्छ है हो हाम्रोमा हैन मान्छेमा के हुन्छ त यो एकछिन ल यो अल्फ्याक्ट्री लोबमै हुन्छ एउटा सिल क्याभिटी हुन्छ राइनो सिल भन्छ जसलाई हामी राइनो सिओइएल सिल है सिल भनेको क्याभिटी जहाँ पनि ब्लास्टोसिलदेखि लिएर सिल टर्म आउने बित्तिकै बुझ्नु पर्यो सिल भनेको के हो क्याभिटी हो है र राइनो भनेको समवेयर रिलेटेड टु हाम्रो नेजल पार्ट है जस्तै हामी रुगा खोकी भयो भने एउटा टर्म भन्छौँ नि हामी राइनाइटिस है राइनाइटिस है यसको मिनिङ के त हाम्रो अब रेस्पिरेटरी ट्र्याक्ट हेज बिन इन्फ्लेम है हाइटिस इन्फ्लेम है अझै प्रोपर टर्म दिने भने त्यसलाई एलर्जिक राइनाइटिस भनिन्छ ALLERGIC एलर्जिक राइनाइटिस अलि सर्टेन यो एलर्जेन्सहरू डस्ट भयो सर्टेन पार्टिकल्सहरूले हाम्रो रेस्पिरेटरी ट्र्याक्टलाई डिस्टर्ब पारेर चाहिँ एलर्जिक राइनाइटिस गराउँछ है सो अल्फ्याक्ट्री लोब जुन फिफ्थ लोब हो हैन द्याट इज प्रेजेन्ट इन द केस अफ ऱ्याबिट भनेर बुझ्ने हैन अब मान्छेमा चाहिँ के हुन्छ त हैन हाम्रोमा के हुन्छ त एउटा अल्फ्याक्ट्री बल्ब मात्र प्रेजेन्ट हुन्छ हाम्रो मान्छेमा के हुन्छ त यसलाई मैले मेटाउन चाहे अल्फ्याक्टरी बल्ब हुन्छ है प्रेजेन्ट हुन्छ ह्युमनमा है यसलाई हामी लोब कन्सिडर गर्दैनौँ ल भनेपछि के अरे यो ह्युमनमा है मुख्यतः मेन कुराहरू जुन बुझ्नु पर्ने छ आवर सेरेब्रम हेज गट हाउ मेनी लोब्स 4 लोब्स है फ्रन्ट
सल्कसहरु जुन छ हामीले के भन्यौ सपोज दिस इज टेलेन्सिफायर सेरेब्रममा गाइरस हुन्छ र सल्कस हुन्छ हैन गाइरस भनेको एलिभेटेड सल्कस भनेको डिप्रेस्ड हो त्यही सल्कस जुन अलिकति बढी डिप्रेस्ड भयो भने त्यसलाई हामी फिसर भन्छौं हैन र त्यही सल्कसहरु अलिकति वेल डिस्टिंक्ट वेमा डिप्रेस्ड छ भने तिनीहरुले लोभलाई नै छुट्याइदिन्छ हैन लोभको कुरा गर्दाखेरि हामीले कुरा गरौँ हेरौँ हैन जस्तो हामी भने फ्रन्टल लोब है त्यो चाहिँ फ्रन्टल लोब हो भने अनि अर्को चाहिँ पेराइटल लोब हो भने हैन यो फ्रन्टल र पेराइटललाई डिस्टिंक्ट गर्ने हैन जुन लोब छ दैट इज कॉल्ड सेन्ट्रल सल्कस यसलाई के भन्ने हामी सेन्ट्रल सल्कस SULCUS सेन्ट्रल सल्कस त्यसैगरी पेराइटल र असिपिटललाई छुट्याउने जुन सल्कस छ त्यसलाई हामी के भन्छौं पेराइटो PARIETO पेराइटो असिपिटल सल्कस है त्यसैगरी यता अर्को के थियो त अर्को यता ल्याटरल लोब पनि थियो टेम्पोरल लोब पनि थियो हैन अब यो टेम्पोरल र के रे फ्रन्टल र पेराइटल इन्कम्प्लिट असिपिटल पेराइटल ल असिपिटल र पेराइटल छुट्याउने चाहिँ पेराइटो असिपिटल सल्कस अनि फ्रन्टल र पेराइटल छुट्याउने सेन्ट्रल सल्कस है अनि अर्को एउटा ल्याटरल सल्कस हुन्छ तर त्यो कम्प्लिट हुँदैन इन्कम्प्लिट हुन्छ है ल्याटरल सल्कस हुन्छ दैट इज इन्कम्प्लिट पूर्ण रूपले हुँदैन हाफ मात्रै हुन्छ जस यो थ्री वटा सल्कस हामीले सेन्ट्रल सल्कस पेराइटो असिपिटल र ल्याटरल सल्कस भनेर बुझ्नुपर्छ दैट डिस्टिंगाइज द डिफरेंट लोब्स अफ द ब्रेन है बुझ्यो नि तपाईले चारवटा सल्कस भनेर एटलिस्ट यो कुरा हामीले थाहा पायौ नि है हेलो ल त्यसो भए अब हामी इच लोबको फंक्सन हेरौँ हैन जस्तो हामी भन्छौं सेरेब्रम नै हो जसले धेरै कुराहरू क्यारी गर्छ यो भिजन देखि लिएर स्मेल देखि लिएर हैन हाम्रो यो रिसेप्टरहरु देखि लिएर धेरै कुराहरू इभन कसैले हामीलाई टच गर्दैछ त्यसको चाहिँ सेन्सेसन सेरेब्रमको कर्टेक्समा पुग्छ यहाँ सेरेब्रममा पुग्छ अनि त्यहाँबाट इन्टरप्रेट हुन्छ है यसले धेरै फाइन टच गर्यो कि क्र्यु टच गर्यो कि अलिकति हिट भयो अथवा कोल्ड भयो सबै कुराहरु चाहिँ हाम्रो फ्रन्टल यो सेरेब्रमले गभर्न गर्ने हो हैन अब सेरेब्रमको इच लोबलाई हामी हेर्छौं अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ फंक्सनल कुराहरु हामी थाहा पाउँछौं है सो सेरेब्रमको पहिला हामी कुरा गर्छौं लोबको फ्रन्टल लोबको कुरा गर्छौं ल फ्रन्टल लोब हैन कतातिर भयो त हाम्रो अगाडितिर भयो एन्टेरियर रिजनमा यतातिर है यो भयो हाम्रो फ्रन्टल लोब दिस इज आवर फ्रन्टल लोब अब यो फ्रन्टल लोबमा के कस्तो सेन्सेसन हुन्छ हैन फ्रन्टल लोबमा हुन्छ हाम्रो चारवटा एरिया है एउटा प्रीमोटर एरिया है त्यसपछि अर्को मोटर एरिया त्यसपछि अर्को ब्रोकास एरिया है त्यसपछि अर्को चाहिँ हाम्रो एसोसिएसन एरिया हेर भनेपछि यही फ्रन्टल लोब मैले जुन बनाएको छु हैन फ्रन्टल लोब जुन मैले बनाए हैन यसमा के होला त सर्टेन चार किसिमको एरिया होला एउटा प्रीमोटर एरिया मोटर एरिया ब्रोकास एरिया एसोसिएसन एरिया एउटा दुईटा तीनटा चारवटा कुनै त्यस्तो किसिमको एरिया छ अहिले हामीले एनाटोमिकली बुझ्नु पर्दैन कहाँनेर हुन्छ त्यो बुझ्न आवश्यक छैन चारवटा एरिया छ त्यसको फंक्सन एटलिस्ट बुझिराख्नु पर्छ हैन अब हेर प्रीमोटर एरियाको काम के त व्हाट डज प्रीमोटर एरियाज डु हैन प्रीमोटर एरियाले हाम्रो इनभोलुन्टरी मोमेन्ट गराउनमा हेल्प गर्छ यसले के गर्छ त हाम्रो इनभोलुन्टरी मोमेन्टमा हेल्प गर्छ हैन देन व्हाट इज दिस इनभोलुन्टरी मोमेन्ट भनेको जुन चाहिँ हाम्रो कन्ट्रोलमा छैन है इनभोलुन्टरी भनेको के हो भन तपाईले जुन चाहिँ हाम्रो कन्ट्रोलमा छैन हार्ट बिटहरु हैन जुन एक्सनहरु हाम्रो बडीमा
हाम्रो कन्ट्रोलमा छैन त्यस्तो त्यो एरियाको फङ्सन गराउने काम चाहिँ हाम्रो फ्रन्टल लोबको प्रिमोटर एरियाले गर्छ है त ल त्यस्तो भए अब जस्तै यसमा एक्जाम्पल लिने भने के भन्न सकिन्छ इनभोलुन्टरी मोमेन्ट जस्तै इभन हाम्रो ब्लिङ्किङ अफ आई हैन मोमेन्ट अफ आई बडी हेड हैन जुन जति के अरे यो राइट रिटर्न सेन्टरहरू हैन सबै प्रिमोटर एरियामा पर्छ यति बुझ्ने कि इनभोलुन्टरी मोमेन्ट जति छ हाम्रो सबै चाहिँ प्रिमोटर एरियाले गराउँछ त्यसपछि मोटर एरिया पनि कहाँ छ त फ्रन्टल लोबमै छ मोटर एरियाले के फङ्सन गर्छ त मोटर एरियाले अब बुझौँ यसले भोलुन्टरी मोमेन्टहरू गराउँछ हैन अब यो भोलुन्टरी मोमेन्टमा के पर्न सक्छ त भोलुन्टरी मोमेन्टमा हाम्रो मसल्सहरूको जुन यहाँबाट त्यहाँ जस्तै सपोज यहाँ चिया राखेको छ भने यो चिया उठाउनु पर्यो भने मेरो हात यहाँबाट यहाँसम्म पुग्छ त्यो भोलुन्टरी मोमेन्ट हो हैन भनेपछि जति पनि भोलुन्टरी मोमेन्टहरू छ त्यो गभर्न गर्ने काम केले गर्छ त हाम्रो मोटर एरिया त्यसको त फ्रन्टल लोबको मोटर एरिया है त्यसपछि अर्को आउँछ ब्रोकाज एरिया फेरि फ्रन्टल लोबमै भयो हैन ब्रोकाज एरिया इज रिलेटेड टु आवर स्पीच है अहिले बोल्दैछौँ हामी यो कहाँबाट आएको छ त फ्रन्टलको ब्रोकाज सपोज यो फ्रन्टल हो भने यहाँनिर ब्रोकाज एरिया होला यसले गभर्न गर्छ है ल तिमीले यो कुरा बोल्नु पर्यो तिमीले जुलोजी पढाउँदैछौ भने जुलोजीको सेन्ट्रल नर्भस सिस्टमको कुराहरू गर्न पर्यो हैन अनि त्यो हिसाबले नै स्पीच भयो भने स्पीच कसरी आउँछ त मोमेन्ट अफ भोकल कोर्ड है हाम्रो जुन नली भयो हैन साउन्डको रुद्र घण्टी कण्ठ हैन त्यसलाई त्यसको मोमेन्टलाई गभर्न गर्ने त्यसको मोमेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ ब्रोकाज एरियाले है ल यो तीनटा जुन मुख्य एरिया हो यो सबैले बुझ्यो फ्रन्टल लोबको तीनटा एरिया प्रिमोटर मोटर ब्रोकाज बुझ्यो सबैले भन त यस सर है क्वेशन आउँछ ढुक्क आउँछ क्वेशन कि ब्रोकाज एरिया हैन इज प्रेजेन्ट इन अनि कुन लोब त चारवटा लोब मध्ये कुन लोब है अथवा ब्रोकाज एरिया इज रिलेटेड टु स्पीच हियरिङ भिजन स्मेल हैन सो वी मस्ट से स्पीच है सो क्वेशन त्यसरी आउँछ एसोसिएसन एरिया त्यति इम्पोर्टेन्ट छैन तै पनि बुझिराखौँ एसोसिएसन एरिया इज रिलेटेड टु कोअर्डिनेसन अफ मोमेन्ट त मोमेन्ट तर कोअर्डिनेसन के पहिला कुन टेक्ने पहिला लेफ्टबाट सुरु गर्ने कि राइटबाट सुरु गर्ने दुईटै खुट्टा उठाउने कि एउटा खुट्टा उठाउने हैन जम्प गर्नु पर्यो भने दुईटा खुट्टा उठाउने यतिकै वा गर्नु पर्यो भने एउटा खुट्टा उठाउने त्यस एउटा कोअर्डिनेट भन्छ नि हामी कोअर्डिनेटर हुन्छ नि कलेजमा यो पिरियडलाई अगाडि राख्ने कि यो पिरियडलाई पछाडि राख्ने हैन त्यो कोअर्डिनेसन हो सो कोअर्डिनेसन अफ मोमेन्ट गराउँछ हाम्रो एसोसिएसन एरियाले है सो यो मुख्य चारवटा एरिया चाहिँ एटलिस्ट हामीलाई थाहा हुनु पर्यो फ्रन्टल लोबमा है के हुन्छ त पीएमबीए भनेर सम्झिनु पर्यो एमबीए कसले गर्यो त प्रकाशले गर्यो पी फर प्रिमोटर बाकी एमबीए एम फर मोटर बी फर ब्रोकाज ए फर एसोसिएसन एरिया यो चारवटा एरिया हुन्छ फ्रन्टल लोबमा लोब मात्र सम्झेर हुन्न लोब सम्झेर के काम छैन क्वेशन आउने भनेको यहाँबाट हो है त ल यो चारवटा कमसे कम हामीले बुझ्यौं बुझ्यो नि है सबैले यस सर देन वी क्यान प्रोसिड फर्दर अब हैन भनेपछि हामीले कहाँ छौं फेरि मैले सर रिभाइज गर्न चाहे दिस इज ब्रेन हैन हामी यो सेरेब्रमको पनि फ्रन्टल पार्ट डन है अब फ्रन्टल पछि अब अर्को आउँछ पेराइटलको कुरा गरौँ है पेराइटलको फंक्सनको कुरा गरौँ पेराइटल मा के कुराहरु जान्न आवश्यक छ त्यसको कुरा गरौँ है यो सिक्वेन्स हामी सिक्वेन्स एटलिस्ट जानिराखौँ है पहिला ब्रेन पढ्दैछौँ ब्रेनमा पनि सेरेब्रम पढ्यौं सेरेब्रम यो जुन छतरी छ हैन सेरेब्रममा पनि फ्रन्टल लोब पढ्यौं अब चाहिँ पेराइटलको पालो आयो है ल देन पेराइटल लोब अब हेरौँ त भनेपछि जस्तै एउटा मुभीहरु हामी हेर्छौं कि कुनै मुभीमा देखाउँछ नि कि त्यो मान्छेलाई चोट लागेपछि त्यो मान्छेले बोल्न छोड्यो त्यो मान्छेको आवाज नै गायब भयो भनेर भन त
अलिकति इन्ट्रेस्टिङ बनाउँ त अझै हेरेको छौँ हामीले मुभीमा हजुर हुन्छ है ब्रोकाज एरिया भएर किन हुन्छ किनभने यही ब्रोकाज एरिया जुन यो फ्रन्टल लोबको जुन ब्रोकाज एरिया होला सपोज यो ब्रोकाज एरिया होला हैन यहाँ चाहिँ चोटपटक लागेर यहाँको न्युरोनहरू डिजेनरेट भएको होला अब एकचोटि डिजेनरेट भयो भने त फेरि आउन्न हैन हो एन्ड द्याट इज द रिजन त्यो मान्छेको लाइफ त्यो मान्छेले लाइफ टाइमै बोल्न सक्दैन अब भोकल कोडमा के प्रब्लम छ भोकल कोडमा सर्टेन प्याथोलोजी छ डिजिज छ भने त त्यसलाई सर्जिकल्ली रिमुभ गर्न सकिन्छ सर्जिकल्ली ट्रिट गर्न पनि सकियो हैन त यही जुन जहाँबाट कमान्डिङ सेन्टरबाटै प्रब्लम छ भने त ब्रोकाज एरियामै प्रब्लम छ भने त हैन ब्रोकाज एरियामै प्रब्लम छ भने त अब यो ब्रोकाज एरियाको न्युरोनहरू नै डिजेनरेट भइसक्यो न्युरोनहरू नै मरिसक्यो भने अब अचानक कसैले देखाउँछ नि मुभीहरुमा कि त्यो रडले हान्यो अनि बोल्न बिर्सिदिन्छ हैन हो समवेयर प्र्याक्टिकल बिकज ब्रोकाज एरिया यतै छ कतै यतै छ यो ब्रोकाज एरियामा चोट लाग्यो भने मान्छेले बोल्न त्यसपछि यो बोल्ने जुन गभर्निङ प्रोसेस छ त्यसलाई गभर्न गर्न सक्दैन अनि मान्छेको बोली हराउँछ है एउटा बाई बर्थको कुरामा धेरै कुराहरू हुन्छ त्यसको लागि जस्तै एउटा अर्को टर्म मैले इन्ट्रोड्युस गरेँ यहाँ ल यहाँ अर्को पनि टर्म इन्ट्रोड्युस आयो EEG EEG को फुल फर्म भनौँ कसैले प्लिज इलेक्ट्रोएन्सेफेलोग्राम गुड है इलेक्ट्रोइन्सेफेलोग्राम है त्यसैले मैले सुरुमै ब्रेनलाई के भन्दिएँ मैले इन्सिफेलो भन्दिएँ है इन्सिफेलो भनेको ब्रेन रहेछ भनेपछि ब्रेनको जुन इलेक्ट्रिकल प्रोसेसबाट सर्टेन मापदण्ड केही गरिन्छ हैन यो प्रोसेसलाई छोड्दिउँ एकछिनलाई हैन कमसेकम बुझौँ जुन EEG बाट गरिन्छ हैन यसले देखाउँछ कि हाउ द ब्रेन इज फङ्सनिङ हैन ब्रेन इन्सिफेलो भनेको के रहेछ ब्रेन रहेछ हैन अनि त्यहाँ इलेक्ट्रिकल थेरापी इलेक्ट्रिकल प्रोसेसबाट केही कुराहरू नापियो भने त्यसलाई त्यतिखेर थाहा हुन्छ अब त्यो EEG गर्दा यदि देखिन्छ कि यदि ब्रोकाज एरिया करेक्ट छ ब्रोकाज एरिया अलरेडी राइट छ भने हैन त्यहाँ कुनै डिफेक्ट छैन भने त्यसपछि जान्ने त्यसको भोकल कोडतिर हैन त्यसको ओरल क्याभिटीतिर अब इभन हाम्रो टङले हेल्प गर्दैछ टङको मुभमेन्टले हेल्प गरेर आउँछ अब कसैको टङ टाइ नै भइदियो टङ नै मुभ हुँदैन भने हैन त्यहाँ पनि बोल्न गाह्रो हुन्छ त त्यसपछि डिफरेन्ट प्रोसेसहरू हुन्छ हैन भोकल कोडवाला यदि प्रब्लम छ भने त्यो क्यान बी सल्भ तर यो ब्रोकाज एरियावाला प्रब्लम छ भने स्टिल हैन झन् हाम्रो यता नेपाल वाला कन्ट्रीमा त गाह्रै छ हैन सो EEG भनेकोलाई त्यसो भए ECG भनेको के हो भन कार्डियोग्राम है EEG भनेको के रहेछ त इलेक्ट्रोकार्डियोग्राम रहेछ सरी ECG भनेको इलेक्ट्रो कार्डियोग्राम है ग्राम भनेको इन्स्ट्रुमेन्ट भनेर बुझ्ने कार्डियो भनेको हार्ट मुटु है अनि इलेक्ट्रो भनेको इलेक्ट्रिसिटीबाट गरिने हैन इलेक्ट्रिसिटी इन द सेन्स कि इलेक्ट्रोन हैन सोडियम र पोटासियम होला केही कुराहरू त्यसलाई बिचमा नहेरौँ हैन ECG भनेको हो अनि EEG भनेको पनि टिपिराख्ने हामी इलेक्ट्रो है इन्सिफेलोग्राम है इन्सिफेलो भनेको ब्रेन है अनि ग्राम भनेको इन्स्ट्रुमेन्ट इलेक्ट्रो भनेको इलेक्ट्रोन भन्नु ल त्यो दुईटा कुरा हामी टिपिराख्छौँ देन अब फेरि हामी आउँ आफ्नो प्रोपर सेरेब्रममा द्याट इज फ्रन्टल डन अब पालो आउँछ पेराइटलको है ल पेराइटल लोबमा के बुझ्नुपर्छ हामीले सो लेट्स गिभ देयर मिनी टपिक पेराइटल लोब पेराइटल लोब लाई कसरी याद गर्ने पेराइटल लोबको काम के छ पेराइटल लोबले के कुरा गभर्न गर्छ पेराइटल लोबले हाम्रो टेस्ट गभर्न गर्छ है भनेपछि यसले कहीँ न कहीँ हाम्रो टङसम्मको जर्नी कभर गर्छ होला अर्को स्मेल गुड हैन एकछिन पेराइटलमा चाहिँ हाम्रो टच होला नि सर हैन स्किनलाई गभर्न गर्छ है हो यो स्किनमा पेन पनि आयो टच पनि आउँछ है त्यसपछि टेम्परेचर नि आउँछ हैन TEMPERATUR टेम्परेचर
आउँछ है। हो अब टेस्ट भनेको समवेयर, टेस्ट भनेको कहीँ न कहीँ एउटा गस्ट्याटरी प्रोसेस पनि भनिन्छ है। सो पेराइटल एरियामा चाहिँ पेराइटल लोबमा चाहिँ के कुन कुन एरिया हुन्छ भनेर सोध्यो भने के भन्ने हामी गस्ट्याटरी एरिया हुन्छ हैन। गस्ट्याटरी एरिया इज लिङ्क टु टेस्ट। अर्को सोमेस्थेटिक एरिया हुन्छ। सोमेस्थेटिक एरिया इज लिङ्क टु दिस टच, पेन एन्ड टेम्परेचर हैन। जस्तै अघिको जुन एरियाहरू थियो त्यसको सर्टेन फङ्सनहरू थियो भने यहाँ पनि गस्ट्याटरी एरिया हुन्छ र सोमेस्थेटिक एरिया हुन्छ भनेर बुझ्ने हैन। एन्ड दे आर लिङ्क टु टेस्ट एन्ड स्किनको जुन जति पनि फङ्सनहरू छ जस्तै पेन, टच, टेम्परेचरहरू हैन। यसको मिनिङ अलिकति अझै प्र्याक्टिकली हेर्ने हो भने के भयो त, सपोज दिस इज म्यान, यो मान्छे हो अनि यो मान्छेको चाहिँ यो हात हो, लेफ्ट ह्यान्ड हो हैन। लेफ्ट ह्यान्डमा कसैले टच गर्यो भने त्यो टचको सेन्सेसन कहाँ पुग्छ त, उसको पहिला स्पाइनल कोर्डमा पुग्छ है। स्पाइनल कोर्ड हुँदै हैन, सपोज स्पाइनल कोर्डमा पुग्यो, स्पाइनल कोर्ड हुँदै ब्रेनमा पुग्छ, ब्रेनको पनि कहाँ त, सेरेब्रममा, सेरेब्रमको पेराइटल लोबमा पुग्दो रहेछ भनेर बुझ्ने है। यसलाई यो भ्यूमा बनाउने हो भने सपोज दिस इज स्पाइनल कोर्ड हैन, ब्रेन, अनि यो मान्छेको यहाँ औला होला हैन। यहाँ औलामा कसैले टच गर्यो भने त्यो टचको सेन्सेसन हैन पहिला स्पाइनल कोर्ड हुँदै त्यसपछि माथि पुग्छ कहाँ त, सेरेब्रममा, सेरेब्रमको कुन त, पेराइटल लोबमा पुग्छ है। अनि त्यहीँबाट त्यसको गभर्निङ हुन्छ, त्यहीँबाट त्यसको प्रोसेसिङ हुन्छ है। इन द सेम वे कुनै टेस्टको कुरा भयो भने टेस्टको पनि हैन, टेस्टको पनि तिम्रो जुन रिसेप्सन छ त्यो पेराइटल लोबमै पुग्छ भनेपछि हामीले वी डिल अबाउट टु मेजर फङ्सन्स, गस्ट्याटरी एरिया अनि सोमेस्थेटिक एरिया हैन। गस्ट्याटरी भनेको टेस्टसँग रिलेटेड हैन, सोमेस्थेटिक भनेको स्किनको जुन टच, पेन, टेम्परेचर छ त्यससँग रिलेटेड है। ल वी टक्ड अबाउट पेराइटल एरिया पनि। यति सबैले बुझ्यो नि है, पेराइटल एरिया, फ्रन्टल एरिया, लोब, सरी पेराइटल लोब, फ्रन्टल लोब। हजुर दाइ। ल यति कुरा बुझ्यो भने अब हामी अगाडि बढ्छौँ। देन वी विल टक अबाउट अनदर लोब है। सपोज दिस इज सेरेब्रम, फ्रन्टल डन, पेराइटल डन, असिपिटलको कुरा गरौँ अब हैन। अनि यहाँ चाहिँ टेम्पोरल होला। असिपिटल लोबको कुरा गरौँ त, असिपिटल लोबको कुरा गरौँ ल है। असिपिटल लोब केसँग रिलेटेड छ, असिपिटल लोबमा हुन्छ हाम्रो भिजुअल एरिया हुन्छ, भिजुअल एरिया हुन्छ। द्याट मिन्स कि यो असिपिटल लोबमा भिजुअल एरिया छ, यहाँबाट चाहिँ हाम्रो भिजन गभर्न हुन्छ, भिजन है गभर्न हुन्छ। अब जुन भिजनसँग रिलेटेड नर्भहरू छ हैन, त्यो नर्भहरूको कुरा हामी क्रेनियल नर्भ्समै पढ्छौँ, पेरिफेरल नर्भस सिस्टम पढ्दाखेरि नै गर्छौँ है। यति बुझ्नु पर्यो कि त्यो नर्भले हैन आँखाबाट, सपोज दिस इज आई, यहाँबाट चाहिँ आँखाबाट असिपिटल नर्भसँग के अरे असिपिटल लोबसँग पुर्याउँछ हैन, अनि जान्छ अनि त्यहाँ चाहिँ असिपिटल लोबमा गएर अब यहाँ सपोज पेन देख्यो भने त्यो पेन भन्छ, पेन इन्टरप्रेट गर्छ, काउ देख्यो भने काउ इन्टरप्रेट गर्छ हैन, डिफ्रेन्ट कुराहरू इन्टरप्रेट गर्छ। जस्ट भिजुअल लोब इज प्रेजेन्ट इनसाइड visual area is present inside occipital lobe हैन, and that is for vision भनेर, that is for eye भनेर बुझ्ने है त। यो थियो हाम्रो occipital लोबको कुरा हैन। त्यसै गरी अब गर्छौँ हामी टेम्पोरल लोब हैन। यहाँ जुन कानतिर छ टेम्पोरल लोबको कुरा गरौँ हामी। त्यहाँ मेनी टपिक थालौँ, टेम्पोरल लोब हो। यो टेम्पोरल लोब केसँग एसोसिएटेड छ त, टेम्पोरल लोब इज एसोसिएटेड विथ हियरिङ, सो वी क्यान से इयरनेरी नै छ हैन, आफै हियरिङ एन्ड भाइब्रेन्स हैन, हियरिङ हैन। अनि इयरको मात्र एउटा हियरिङको मात्र काम हैन हैन, हामी सेन्स अर्गनलाई पढ्छौँ, इट इज टिपिकली रिलेटेड टु ब्यालेन्स अल्सो हैन। त्यसै गरी टेम्पोरल लोब इज रिलेटेड टु हाम्रो
स्मेल पनि सो नोज भन्न पाइयो स्मेल है olfactory सेन्सेसनहरु हैन अब टेम्पोरल लोबको कुरा गर्दाखेरि इयरिङको कुरा गर्छौं हामी हैन अनि त्यसपछि टेम्पोरल लोबमा एउटा एरिया हुन्छ अर्को त्यो एरियाको नाम के हो थाहा छ वर्निक्स एरिया WERNICK अनि E स्ट्रोपियस एरिया है यो चाहिँ रट्नै पर्छ कहिले बिर्सिनु भएन ब्रोकाज एरिया वर्निक्स एरिया एउटा ब्रोडम्यान्स एरिया म त्यो बारेमा पनि भन्छु हैन यो तीनटा टर्म त कहिले नबिर्स ब्रोकाज एरिया डन हैन दैट इज प्रेजेन्ट इन फ्रन्टल लोब है अनि टेम्पोरल लोबमा के हुन्छ त वर्निक्स एरिया हुन्छ है एन्ड व्हाट डज दिस वर्निक्स एरिया डु यसको पनि छुट्टै काम छ त्यो कुरा बुझौँ हामी हामीले त भनिसक्यौं टेम्पोरल लोब इज समवेयर रिलेटेड टु हियरिङ है भनेपछि कसैले बोल्यो हैन कसैले केही कुरा बोल्दै छ त्यो बोलेको कुरालाई त सुन्ने ठीक छ सुन्नुसम्म पनि ठिकै हो तर त्यसलाई एउटा पर्सेप्सन त गर्नु पर्यो नि एउटा त्यसलाई एनालाइसिस त गर्नु पर्यो जस्ट अन्डरस्ट्यान्ड त गर्नु पर्यो नि हो त्यो अन्डरस्ट्यान्डिङको पावर कसले दिन्छ त वर्निक्स एरियाले गर्छ त्यो काम है सो वर्निक्स एरिया इज रिलेटेड टु के भन्न पाइयो वर्निक्स एरिया इज रिलेटेड टु स्पीच जुन बोलेको कुरा छ हैन स्पीच अन्डरस्ट्यान्डिङ एरिया है अथवा यसैको अर्को नाम के हो त सेन्सरी स्पीच एरिया भनेको स्पीच जुन बोलेको कुराहरु छ त्यसलाई सेन्स गर्ने हैन सेन्सरी स्पीच एरिया है अनि क्वेशनले सोध्छ कि वेयर डज दिस वर्निक्स एरिया लोकेटेड एन्ड दिस इज लोकेटेड इन टेम्पोरल लोब अलिकति अझै माथि जाने हो भने सेरेब्रम अलिकति अझै माथि जाने हो भने ब्रेन हैन अथवा फोर ब्रेन भन्न पाइयो है सो यो सिक्वेन्स नबिर्सिने वर्निक्स एरियाको काम के रहेछ त जुन बोलेको कुरा छ त्यसलाई बनाउन ट्रान्सलेसन माइन्डमा पनि त एउटा माइन्डमा ट्रान्सलेसन बोल्न त बोल्यो उले तर बुझ्न पनि त पर्यो नि ब्रेनले त्यो काम वर्निक्स एरियाले गर्छ है ल भनेपछि ल यति कुरा कमसेकम हामी बुझ्नु पर्यो रिगार्डिङ टेम्पोरल लोब ल यो चारवटै लोबको कुरा सबैले बुझे नि फ्रन्टल पेराइटल असिपिटल टेम्पोरल लोब भन त सबैले भन यस सर देन हैन एउटा अर्को टर्म आउँछ दैट इज ब्रोडम्यान्स एरिया हैन ब्रोडम्यान्स एरिया भनेको के नि हैन एउटा ब्रोडम्यान भन्ने साइन्टिस्टले हैन के गरे MANN है ब्रोडम्यान एरियाज उले के गरे कि फ्रन्टल के रे सेरेब्रम त रहेछ हैन सेरेब्रममा पनि डिफरेन्ट हाम्रो एरियाजले हैन सेरेब्रममा पनि डिफरेन्ट लोकेसनमा हैन लोकेसनको डिफरेन्ट एरियाजको डिफरेन्ट लोकेसनको काम डिफरेन्ट पार्ट्स अफ द बडीलाई गभर्न गर्ने डिफरेन्ट पार्ट्स अफ द बडीलाई कन्ट्रोल गर्ने रहेछ है सो त्यसलाई एउटा किन एउटा फंक्सनल डिभिजन गर्दियौ हैन यो एरियाले यो नम्बर भएको एरियाले यो काम गर्छ यो नम्बर भएको एरियाले यो काम गर्छ हैन हो ब्रोडम्यान्स एरिया भनेको के हो हैन इट इज द फंक्सनल डिभिजन अफ सेरेब्रम अथवा सेरेब्रल कर्टेक्स भन्दा हुन्छ फंक्सनल डिभिजन अफ सेरेब्रल कर्टेक्स है त्यो भनेको ब्रोडम्यान्स एरिया ल भनेपछि के रे ब्रोडम्यान्स एरियाको पनि कुरा सक्यो हैन अर्को एउटा आउँछ अघि एउटा टर्म मैले छुटाएर जस्तो लाग्यो अफाजिया है अफाजिया भनेको के हो जस्तै लस इन स्पीच हैन इनएबिलिटी टु स्पीक हैन अफाजिया भनेको इनएबिलिटी टु स्पीक हैन अब एउटा यो टेस्ट पनि भयो हाम्रो लागि मैले अघि भनेको भए त अलिकति एन्सर त्यतिखेर नै पाउँथे ल भन त अब एफेजिया कुन लोबको डिसफंक्सनले गर्दा हुन्छ होला कुन लोब फ्रन्टल लोब कुन एरिया फ्रन्टल लोब पनि ब्रोकाज एरिया ब्रोकाज ओके फ्रन्टल लोबको ब्रोकाज एरिया यदि
डिसफङ्सन भयो भने हैन डिसफङ्सन भयो भने त्यसले गराउने भनेको अफेजिया हो, बोल्न नसकिने है। तर एउटा अर्को पनि टर्म हुन्छ, यो मैले जोड्न चाहे है, दैट इज डिस्फेजिया, डिफिकल्टी इन स्वालोइङ। स्वालोइङ, गुड है। डिस्फेजिया भनेको के हो त? डिफिकल्टी इन स्वालोइङ, केही कुरा मिल्नलाई गाह्रो भनेको डिस्फेजिया हो है। कहीँ न कहीँ यो पनि मुखसँगै माउथसँगै ओरल क्याभिटीसँगै रिलेटेड छ हैन, ओरल के अरे हाम्रो यो ओरल वर्कसँगै रिलेटेड छ हैन। जस्ट डिफिकल्टी इन स्वालोइङ भनेको हाम्रो डिस्फेजिया हो। अफेजिया भनेको बोल्न नसक्नु, इनएबिलिटी नै हुनु है, ड्यू टु सर्टेन डिफेक्ट इन ब्रोकाज एरिया। ल, दिस इज all about the different lobes and their areas and their functions हैन। अब हामी सेरेब्रममै अर्को कुराहरू गर्छौँ हामी। सेरेब्रमको अरू बुझ्नुपर्ने कुराहरू के छ त? जस्तै इन्टेलिजेन्स, नलेज, क्रिएटिभिटी कुन लोबमा हुन्छ? इन्टेलिजेन्स, नलेज, क्रिएटिभिटी ओभरअल सेरेब्रमकै काम हो। इन्टेलिजेन्स, नलेज, क्रिएटिभिटी भन्ने कुरा मेमोरी भन्न मेमोरी सोध्यो भने हैन, त्यो मेमोरी कहीँ न कहीँ हाम्रो प्रिफ्रन्टल कर्टेक्समै आउँछ हैन। जुन यो फ्रन्टल एमा पनि प्रिफ्रन्टल एरियाज हुन्छ हैन, त्यसमा आउँछ हैन, त्यसले गभर्न गर्ने हो। तर मेमोरी एउटा कतिखेर आउँछ? जब हाम्रो असिपिटल लोब पनि उत्तिकै एक्टिभ हुन्छ हैन, किनभने केही कुरा देखिनु पर्यो हैन, अनि त्यो गएर ब्रेनमा कपी हुन्छ, केही कुरा सुनिनु पर्यो अनि कपी हुन्छ। सो ओभरअलमा हेर्ने भने त दिस अल आर रिलेटेड, इन्टर रिलेटेड हैन, एकअर्कामा रिलेटेड छ। तर प्रिफ्रन्टल एरियाज हुन्छ हाम्रो फ्रन्टल कर्टेक्सको, फ्रन्टल लोबको, त्यसको काम हो है त। ल, देन लेट्स टक अबाउट जस्तै हामीले त सेरेब्रम भन्यौँ, यो सेरेब्रम हैन। अब यो सेरेब्रम यता लेफ्ट सेरेब्रम हो, अर्को उता अथवा उता यता राइट सेरेब्रम हो, उता लेफ्ट सेरेब्रम हो हैन। सेरेब्रल हेमिस्फियर, जसलाई के भन्छौँ हामी? सेरेब्रल हेमिस्फियर, स्फियर, सेरेब्रल हेमिस्फियर दुईटा भयो हैन, एउटा लेफ्ट र राइट सेरेब्रल हेमिस्फियर भयो हैन। अब हेर, सेरेब्रममा पनि एउटा पार्टिकुलर सेरेब्रममा पनि हैन, यसलाई अब हामी यस्तो गर्दाखेरि अलिकति बढी सजिलो गरी बुझिन्छ है। एउटा यो लेफ्ट सेरेब्रम भयो, लेफ्ट सेरेब्रल हेमिस्फियर, राइट सेरेब्रल हेमिस्फियर भयो है। यो भयो लेफ्ट, यो भयो राइट। अब सेरेब्रममा पनि आफैमा पनि हैन डिफरेन्ट एक्जन्सहरू होला, एक्जन्सहरू है। अब एक्जन्समा त हामी झुकिन्नौँ हैन, वी नो द्याट। अनि के अरे त्यसपछि गाइरसहरू होला हैन, गाइरस र सल्कस, गाइरस र सल्कस है। अब गाइरी भनेको हामी के भन्छौँ त? एलिभेटेड पार्ट, गाइरी भनेको एलिभेटेड पार्ट, अनि रिजेस भनेको सल्कस, डिप्रेस्ड पार्ट हैन, सरी सल्कस भनेको डिप्रेस्ड पार्ट हैन, ग्रुप पार्ट। अब हेर, डिफरेन्ट यो एलिभेटेड पार्ट जुन छ हैन, जसलाई हामी गाइरस भन्छौँ, त्यो गाइरस एउटालाई अर्कोलाई गाइरसलाई कनेक्ट गर्ने जुन एक्जन्स हुन्छ नि है, जुन एक्जन हुन्छ, सपोज रातोले मैले बनाउन चाहे यो एक्जन होला, यो एक्जन होला, यो एक्जन होला, यसले के गराउँछ त? हाम्रो यो एलिभेटेड जुन गाइरस छ यसलाई कनेक्ट गराइरहेछ हैन। अनि यसलाई हामी एक्जन किन भन्दैछौँ भन त? बिकज इट इज इन सेन्ट्रल नर्भस सिस्टम है। यही हाम्रो पेरिफेरल नर्भस सिस्टममा भएको भए के भन्थ्यौँ भन त? के अरे ग्याङ्ग्लियन भन्थ्यो, सरी पिएनएसमा भयो। सरी एकछिन यस्तो एक्जन मैले एकछिन रिभाइज गर्न चाहे। हामी यसलाई सुरुदेखि फेरि हेरौँ ल। सरी, ल सपोज दिस इज, मैले यसरी बनाएँ, दिस इज सेरेब्रम। सेरेब्रममा रिज माथि जुन उठेको छ त्यो गाइरस भयो है, गाइरस भयो। अब यो गाइरसहरूलाई पनि
कनेक्ट गर्छ सर्टेन न्युरोन्सहरुले न्युरोन्सको एक्सनले गर्छ अभियसली न्युरोनमा यो सेल बडी भयो एक्सन भयो सेल बडी भयो एक्सन भयो हैन एक्सनले गर्यो हो यस्तो एक्सनलाई हामी के भन्छौं त यस्तो एक्सनलाई हामी भन्छौं एसोसिएसन ट्र्याक्ट्स हो मैले भन्न खोजिरहेको थिएँ अघि कि why it is called tracts because it is in central nervous system है सेन्ट्रल नर्भस सिस्टममा भएको जुन एक्सनहरु छ त्यो एक्सनलाई हामी ट्र्याक्ट भन्छौं बन्डल अफ एक्सन्स आर कल्ड ट्र्याक्ट अनि त्यही बन्डल अफ एक्सन्स इफ that was in peripheral nervous system then that would be called as नर्भ भन्छौं नर्भ है त्यो रिभाइज गर्नु त्यो 6 वटा टर्म मैले मजाले रिभाइज गर्नु हो भनेपछि यस्तो एक्सन्सहरु जसले चाहिँ यो कसलाई त कनेक्टिङ अथवा कनेक्ट द गाइरी अफ सेम हेमिस्फियर है हेमिस्फियर यदि एउटा गिद्दी सपोज यहाँ बनाए मैले अर्को एउटा गिद्दी अर्को यहाँ गिद्दी हैन हेमिस्फियर बनाए सेरेब्रल हेमिस्फियर हैन अनि त्यसपछि मैले यहाँ चाहिँ यो रिस्ट पार्ट बनाइदिए हैन दैट इज गाइरस यो गाइरसहरुलाई कनेक्ट गर्ने जुन छ नि गिद्दीले बनाए मैले एसोसिएसन ट्र्याक्ट यो गाइरसहरुलाई जुन एक्सनले कनेक्ट गर्छ नि त्यसलाई भन्छ हामी एसोसिएसन ट्र्याक्ट्स है एसोसिएसन ट्र्याक्टले फेरि डिफाइन गर्न खोजे मैले हैन एक्सन्स that connect gyri of same hemisphere मैले अर्को हेमिस्फियरलाई टच गरेको छैन हेर मैले एउटै हेमिस्फियरमा कुरा गरेको छु हैन सेम हेमिस्फियर त्यसलाई हामी भन्ने एसोसिएसन ट्र्याक्ट्स है अब यो झन् कतिखेर क्लियर हुन्छ जब अलिकति कमिसनल ट्र्याक्टको कुरा गर्छु त्यसपछि मानौ हैन यो एउटा हेमिस्फियर भयो यो एउटा भयो यो अर्को भयो हैन अब अर्को हेमिस्फियरमा पनि के होला त्यस्तै हाम्रो रिजेसहरु होला गाइरीहरु होला हैन द एक्सन दैट कनेक्ट्स द गाइरी अफ वन हेमिस्फियर हैन यस्तो एक्सन जसले यहाँको हेमिस्फियरलाई अरुको गाइरीमा कनेक्ट गर्छ हैन एक्सन दैट कनेक्ट्स द गाइरी अफ वन सेरेब्रल हेमिस्फियर टु द अदर गाइरी अफ द अदर हेमिस्फियर हैन दैट इज कॉल्ड एज यो ट्र्याक्टको नाम के होला त भन त नाउ दिस ट्र्याक्ट इज कॉल्ड कमिसुरल ट्र्याक्ट है फेरि मैले भने ट्र्याक्ट किन भनिन्छ किनभने इट इज प्रेजेन्ट इन सेन्ट्रल नर्भस सिस्टम है सो वी हैव टु बी क्लियर इन दिस टर्म एसोसिएसन ट्र्याक्ट एन्ड कमिसुरल ट्र्याक्ट एसोसिएसन ट्र्याक्ट भनेको सेम हैन एउटैमै एउटा हेमिस्फियरमै गर्ने कमिसुरल ट्र्याक्ट भनेको अर्को हेमिस्फियरमा गर्ने है लेफ्ट र राइटलाई कनेक्ट गर्न खोज्ने लेफ्ट र राइटको पनि के त जुन एलिभेटेड जुन उहरु छ रिजेसहरु गाइरीलाई कनेक्ट गर्ने ल यो कुरा बुझ्यौ नि तिमीहरुले यो दुईटा कुरा बुझ्यौ एसोसिएसन ट्र्याक्ट र कमिसुरल ट्र्याक्ट बुझ्यौ नि ट्र्याक्ट हो कि ट्र्याक्ट इज द सिम्पली के रे एक्सन्स को कलेक्सन हैन कमिसुरल ट्र्याक्ट को एक्जाम्पल हुन्छ कर्पस क्यालोजम है दिस इज दिस कनेक्ट द corresponding gyri of the two hemisphere अथवा लोकल टर्ममा भनौं दुईटा हेमिस्फियरलाई कनेक्ट गरिराख्छ दैट्स इट अहिलेको लागि यति बुझेर पुग्छ हैन यसको बेस्ट एक्जाम्पल कर्पस क्यालोजम एटलिस्ट यो एउटा बुझ्नु पर्छ हामीले हैन कर्पस क्यालोजम के हो त यस्तो एक्सन्स होला कि यस्तो ट्र्याक्ट्स होला नि जसले चाहिँ दुईटा हेमिस्फियरलाई कनेक्ट गर्छ कर्पस क्यालोजमलाई हल्का डिटेलमा बुझ्नुपर्छ हल्का डिटेलमा किन यसको पार्ट्सहरु एटलिस्ट थाहा पाइराख्नुपर्छ है भनेको मिनिङ के भयो कि सपोज यो दुईटा मैले हेमिस्फियर बनाए यो हेमिस्फियर बनाए है अब यहाँनेरि कर्पस क्यालोजम होला है यहाँनेरि कर्पस क्यालोजम होला है यो भयो हाम्रो लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर हैन अब यो मान्छे अहिले के गर्दैछ त यो मान्छे दिस पर्सन इज भिविङ उसको नाक उतातिर छ है यतातिर भ्यू गर्दैछ अब यो मान्छेलाई हामी टिल्ट गरौँ यो मान्छेलाई भनौँ यता हेर अब हामी बनाउँ यसको टाउको हैन आँखा नाक मुख है अब के हुन्छ त हामी जब सेरेब्रम बनाउँछौं है यहाँ
योपालि यो मान्छे यता हेर्दैछ, दिस पर्सन इज भ्युइङ इन दिस वे है। अब यहाँनिर जुन छ नि है, यो त सेरेब्रम भयो, यसलाई म इन्लार्ज गर्छु अझै है। सेरेब्रममा यस्तो भयो हैन, फ्रन्टल पेराइटल असिपिटल टेम्पोरल है। हो अनि यो मान्छेको यो राइट भयो है, यो जुन हेमिस्फियर छ दिस इज राइट हेमिस्फियर भनेर बुझ्नु है, किनभने टेम्पोरल भयो यता। अब अर्को हामी लेफ्ट लिउँ, लेफ्टमा के हुन्छ यस्तो है, अनि यहाँनिर कर्पस क्यालोजम हुन्छ यसरी, कर्पस क्यालोजम, दिस इज कर्पस क्यालोजम भनेर बुझ्ने है। है हो अब यो कर्पस क्यालोजममा सर्टेन पार्ट्सहरु हुन्छ, त्यति मात्र बुझ्नुपर्छ हामी। त्यो पार्ट्स के हो त, अगाडितिर जुन हुन्छ हैन, यो कर्पस क्यालोजमलाई मैले यहाँनिर ड्र गर्न खोजे, यतातिर इन्लार्ज गरेर है, के हुन्छ त यस्तो हुन्छ कर्पस क्यालोजम। मैले कर्पस क्यालोजम बनाए यो, यसमा जेन्यु हुन्छ, जियुएनयु जेन्यु है। यसको बडीलाई हामी फर्निक्स भन्छौं है। अनि एउटा अर्को मुख्य पार्ट हुन्छ स्प्लेनियम हुन्छ, स्प्लेनियम हुन्छ, द्याट्स इट है। फर्निक्स जेन्यु, फर्निक्स, स्प्लेनियम भनेर बुझ्यो। जेन्यु अगाडि हुन्छ एन्टेरियरमा, ए फर एन्टेरियर, ए फर अगाडि। फर्निक्स भनेको बडी भयो है, अनि त्यसपछि स्प्लेनियम भनेको पोस्टेरियर पार्ट भयो, पोस्टेरियर पार्ट है। This is all about corpus callosum. Corpus callosum is the best example of commissural tract. है, commissural tract ले के गर्छ त, दुईटा हेमिस्फियरलाई जोड्ने काम गर्छ। This is about commissural tract. About tract में last tract, that is हाम्रो projection tract. Projection tract भनेको के हो त? Projection tract is such type of axons है, that connect cerebrum to other lower CNS हैन। cerebrum भयो सपोज हैन, अब cerebrumलाई मिड ब्रेनसँग कनेक्ट गर्न पर्यो, cerebrumलाई थ्यालेमससँग कनेक्ट गर्न पर्यो, cerebrumलाई हाम्रो स्पाइनल कोर्डसँग कनेक्ट गर्न पर्यो तलको हैन। भनेपछि प्रोजेक्सन ट्र्याक भनेको के रहेछ त, एक्सन्स हैन, यो पनि एक्सन्स हो हैन, that connects cerebrum with other central nervous system parts है। धेरै कुराहरु पर्छ हैन, थ्यालामस पर्यो, यहाँनेरि होला, त्यसपछि यहाँनेरि होला, यहाँनेरि होला, यहाँनेरि होला हैन, यति बुझ्नु पर्यो। प्रोजेक्सन ट्र्याक भनेको यस्तो एक्सन्सहरुले सेरेब्रमलाई पनि कनेक्ट गर्छ है। भनेपछि तीन स्टेप आउनु पर्यो। पहिला त सेरेब्रम भित्रको कुरा गर्नु पर्यो, सेरेब्रम भित्रकै कनेक्सन गर्ने काम कसले गर्छ, एसोसिएसन ट्र्याकले। सेरेब्रम र सेरेब्रमलाई कनेक्ट गर्ने काम गर्छ हाम्रो कमिस्ट्रल ट्र्याकले। यसको बेस्ट एक्जाम्पल के थियो त, कर्पस क्यालोजम थियो हैन। अर्को सेरेब्रमलाई अरु सीएनएस पार्टसँग कनेक्ट गर्ने काम गर्यो हाम्रो प्रोजेक्सन ट्र्याक। ल दिस वाज अल अबाउट सेरेब्रम। सेरेब्रममा यति बुझ्यो भने एउटै क्वेशन सोध्दैन, सबैले बुझ्यो नि? Yes, sir. भन त। Yes, sir. ल देन अब हामी सेरेब्रम पढिसक्यौं हैन। अब स्टुडेन्टहरु ल भन, तिम्रो के विचार भनौं त, त्यसपछि हामी अगाडि बढौँ ल। Recording stopped. के गर्ने अब, फर्दर अगाडि बढ्ने कि आजलाई यति राख्ने? आजलाई यति। फर्दर जाऊ। आजलाई यति। भोलि पढौँ न। ए हुन्छ ल ल, त्यसो भए आजलाई चाहिँ हामी यति राख्छौं। भोलि बिहान पनि पढ्ने, भोलि बेलुका पनि पढ्ने। अनि बेलुका आउँदाखेरि अलिकति खाना खाएर इनर्जेटिक तरिकाले आउने, अनि ठ्याक्कै 9 बजेबाट सुरु गरिदियो भने 10 बजेसम्ममा 1 घण्टा भ्याउँछ कि 1 घण्टालाई हामी बोनस जहिले काउन्ट गर्दा पनि हुन्छ ल। दाइ त्यो के भन्छ ब्रोकाज एरिया भन्नु त्यो ड्यामेज पर्मानेन्टली ड्यामेज हुन्छ त? यस्तो भएर यो पर्मानेन्टली ड्यामेज हुन सक्छ, कुनै ठुलो कुरा हैन, निब्ल नै हो हैन।
अनि